बिचारा प्रियङ्का आज बिहान बनाएर के भयो अरे भन्दा मलाई चाहिँ हिजो इन्जेक्सन लगाएको कारणले गर्दाखेरि चाहिँ पुरा भित्रबाट चिसो आउँदै फेरि जाँदै चिसो आउँदै जाँदै गर्दैछ क्या ज्वरो आउँदैछ क्या त्यही कारणले गर्दाखेरि चाहिँ यो दबाई खानुपर्छ कि पर्दैन नाला सुत्न आएको प्रियङ्काले हिजो कति बेला सुते सुतिस् त ए कति बेला उठिस आज आज म 6 बजे उठेको मतलब यस्तो बेसी बेलुका जाडो भएको कि फेरि जम्पर लगाएर फेरि सुते त्यहाँपछि त त्यहाँपछि 6 बजे उठेपछि त निन्द्रै त लाग्दैन टाउको पुरा दुखेर त्यहाँपछि हात उचाल्नु भएको छैन क्या प्रियङ्का चाहिँ अलिकति साह्रो पारेको छ होइन तर मलाई त्यस्तो केही पनि भएन म त यो रिस उठ्छ कि यसलाई र प्रियङ्कालाई हमेसा केही हुँदैन सँगै लगाउँदैन मलाई मात्रै साह्रो पर्छ अब यसले र मैले सँगै लगाएको त यसलाई केही इफेक्ट छैन मलाई चाहिँ फेरि के साह्रो देख्नु नसकेको अनि हिजो हिजो तेरो लागि मैले के बनाएँ भने त पालक चिकन बनाएन कस्तो थियो हिजो 12:30 बजे चाहिँ नि नानालाई मेरो हल्का डिस्कसन भइरहेको थियो नि त कि डिस्कसन भएको कारणले गर्दा मैले बसिरहेको थिएँ कि नानाले खाना खानु बोलाउँछ कि बोलाउँदैन खाना खानु बोलाउँछ त्यहाँदेखि टक्कै 12 बजे कलाएर चाहिँ नानाले टक्कै पालकको सब्जी पालक र चिकनको सब्जी त्यहाँदेखिको भात अनि पापड सबै खाइस् सबै खाइसु त्यहाँदेखिको ब्याग धरटे पो भएछ बेसी लोडिङ भयो होला नि त आजको चाहिँ हामीलाई सबैजनालाई भेरी भेरी गुड मर्निङ हो प्रियङ्काले चाहिँ यो दबाई लिएर आएको रहेछ हो अन्त अहिले हेर्छु अब के हुन्छ सो आज चाहिँ हामी जानुपर्छ यो कपाल धुनु लागि होइन अब त्यो त एनी वेज हामी धुनै पर्छ वी डोन्ट ह्याभ एनी अदर अप्सन सो गुड मर्निङ भन्दैन त अन्त होइन हौ मेरो चाहिँ कपालले किन तमासा देखाएको भनेर म छक्क पर्छ होइन माथि माथि उड्छ कि त्यस्तो होला त्यो हेयरबेन्ड चाहिँ अलिकति त्यो राइट जग्गामा नबसेर होला कि बट एनिवेज मलाई चाहिँ त्यस्तो केही पनि भएन प्रियङ्कालाई चाहिँ ज्वरो आएछ मलाई चाहिँ हात चाहिँ भारी भइरहेको छ अन्त अलिकति टाउको दुखेको छ बट रेस्ट इज अल फाइन सो अब प्रियङ्कालाई अलिकति त्यो के खान्छ त्यहाँदेखिको दबाई सबै दिएर चाहिँ एराउन्ड 1 o'clock हामी जान्छु सलोनमा गएर चाहिँ कपाल धुलाउँछु सो टुडे यु विल सी द फाइनल कन्डिसन अफ आवर हेयर सो स्टे ट्युन्ड अब चाहिँ फाइनली अब हामी रेडी भएर जानु आँटेको होइन आइहाल्यो हो देख शैतान आइगयो शैतान शैतान हेलो होइन के लगाएर आएको तैँले अनि के लगाएर आएको होइन बेलुका मजाक गरेको तैँले भनेको नि तँलाई ज्वरो आउँदैछ भनेर के लुगा लगाएर आएको गरम हुन्छ नि त के हुन्छ गरम हुन्छ फेरि बाटोमा म नाटक गरेको मन पर्दैन बेसी भनिदिएको छु नि मैले के लुगा लगाएर आएको भनेको गरम हुन्छ नि त बाहिर भनेको नोभेम्बर महिना विन्टर महिनामा चाहिँ के गरम हुन्छ तँलाई होइन त तेरो लुगा खोइ आई डोन्ट केयर त्यो लुगा खोइ वेयर इज योर स्वेट सर्ट त्यो कहिलेको लागि राखेको भने त हाउ मेनी स्वेट सर्ट यु ह्याभ भन् त बाटो लागि कहिले कहाँ जाने कहाँ बाहिर जाने त यस्तो छोटो लुगा लगाएर पागल भयो कि क्या हो मेरो आमाले भनिदिउँ त्यो पनि स्पेसली अहिले झन् त्यो भ्याक्सिनले गर्दा अलिकति त्यो भइरहेको ज्वरो आइरहेको छ भन्दैछ झन् किन यो के हो यो के यो ड्रामा के हो ड्रामा के हो तान्दिउँ त्यही जान लागि मेरो यस्तो नक्कली पार्नुपर्छ यस्तो क्रप टप लगाएर गइहाल्नु लुगा लगाएर होइन हौ छेउमा भन्दा होइन तँ चाहिँ त्यो सोर्टसर्ट लगाएर कहाँ जाने लन्डन छुट जा गो क्विकली गो क्विकली चेन्ज जा जा क्विकली गो चेन्ज कुच्चो कुच्चो लान्छु नि म छुट जा Few moments later. पधार्नुहोस् यस यस यस्तो लुगा लगाउनु पर्छ के कहिलेको लागि राख्नु यो लुगा नभए बासको लागि न लगाउनै मन पर्दैन लगाउनु मन पर्दैन लगाउनु मन पर्दैन किन किनेको राम्रो छ नि त लगाउनु मन पर्दैन छेउछाउमा यसको नाटक देखेर पनि छक्कै पर्छ है पागल चोचो लाग्छ आज हो नि गोरिला ज्वाला नि आज अब चाहिँ छुट्टी पे आज देखते हैं फाइनल कैसा बनेगा हाँ गर्लफ्रेंड के साथ तो बेचार एक ही तो छुट्टी मिलता होगा है ना मक्खन की तो सही हो चले उसे को ए आशा को सुनो अहिले चाहिँ मेरो कपाल हेर्नु कस्तो भइरहेको छ आई डोन्ट नो घरिघरि रुपी जस्तो देख्छु घरिघरि छाता जस्तो देख्छु घरिघरि पता नि कस्तो देख्छु उयो गुन्डा जस्तो देख्छु अहिले चाहिँ प्रियङ्काले गुन्डा गुन्डा गुन्डी भनेको चाहिँ बुझ्छ होला गुन्डाको मतलब पता
कता हिन्दी फिल्ममा युज हुन्छ त नाम अन्त अहिले फिलहालमा चाहिँ प्रियाको कारणिङ चल्दैछ लेट्स होप फर द बेस्ट अनि कतिजनाले पनि सोधेको थियो कि हाम्रो यो क्यारेटिनमा कति पऱ्यो भनेर हाउ मच डिड वी पेड सो I paid 2,500. Is it Priyanka? She don't want to say how much she paid, but I paid 2,500. The starting price it was around 4,000, but tapale acha my hair is like pretty short, so te kaanle garda chha I paid 2,500 like sabai kura include garera chai. But rest let's see na after our hair wash kasto huncha tapale we are really excited to show you guys as well. Agi yale ke bhane ghar ma tyo crop top lagaira rahekyo thyo matlab sabai bhudi haru sabai dekhne crop top. Tyo pani winter time ma. विन्टर टाइममा चाहिँ भुँडी देखाउँछ हो अन्त समर टाइममा चाहिँ अन्त फुल लगाउनु भन्छ जङ्गली बनाएर देखायो भन्दै बाहिर आएपछि जङ्गली भइहाल्छ क्या बाहिर आएपछि नै कति जङ्गली देखाउँछ बेहोराले कालिएको थियो कि कालिएको देख्यो हेर है तपाईँहरूले भन्छ नि प्रियङ्का कस्तो छ यस्तो छ प्रियङ्का शेमलेस तुम खरीद रहा है आज तो मैंने सुना नहीं इन्होंने पूछा नहीं तुम्हें कॉफी टी तो पूछा नहीं तुम कैसे अपने आप बोल रहे हो कि कॉफी टी इन्होंने पूछा ना उस टाइम ना उस टाइम कब अब भी मुझे सिर में बैठी यहां पे अच्छा इसका मतलब मुझे नहीं पूछा तुमने यार नहीं मिला चाहिए टी को तो चाहिए हां मंगाना कुछ कॉफी पिला दो हां कॉल्ड हॉट हां हॉट कॉफी नहीं नहीं हॉट यार अभी बहुत कोल्ड है हॉट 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 कॉफी है हॉट प्रियंका तुम भी कोल्ड्स पिएगा या हॉट्स अच्छा सो फाइनली इट्स माय टर्न नाउ पता चले कि बाल वॉश करने के बाद सब कुछ ऊपर ऐसे हो जाएगा तुमने गारंटी दिया है हाँ गारंटी दिया है तुमने नहीं तो हम दो तुमको यहाँ पे और मेरे बहन के इधर बिठा के अमर कॉलोनी मार्केट चलेंगे हाँ एटलीस्ट अभी पता है हाथ ऐसे करने में लग रहा है कि हाँ आई हैव अ हेड पहले तो मुझे मेरा सर फील ही नहीं कर पा रही थी क्योंकि तो देखा था ना आपने बाल कितना ज़्यादा था मेरा बहुत ज़्यादा और वैसे पता नहीं मेरा बाल इतना थिक था ऊपर से ये फ्रीजी थिक और फ्रीजी मिलके तो भाई साहब प्रियंका बाल ऐसे कोर्दा है ना वाला कम्ती राम्री दिख रहे नहीं नहीं कोई बात नहीं आप कर लो ले लो आपके ठंडी हो जाएगी हाँ ओह सो मच ऑफ केयर तातो तो मुख पर तो जल जाओ मुख पर तो जल जाओ वैसे तातो वाले पर गर्म रहते हैं भाई आज से हमें लेस तो हल्का कॉफी ऑफर करें सर कि वेरी स्वीट पीपल बुलु बुलु दस मिनट बाद बुलु बुलु त्यहाँपछि थाहा पाउँछ कुलुक त्यहाँबाट चाहिँ कस्तो हुन्छ भनेर त्यहाँपछि त कुलुलु कसरी भयो कि त वासरुम जानु कसरी भयो कि त लुक्स नाइस तेरो राम्रो बस्छ जस्तो लाग्यो मलाई भगवान् जानुस् यार राम्रो छ अहिले अस्ति न बुलु बुलु गरेपछि थाहा पाउँछ नाइ नै लुक्स गुड वासरुम जा वासरुम जान्छु अहिले बेसी चेप्नु लगायो Wow! This is the best hairstyle I ever had. वही तो यार ना Wow! यार तुमने तो मुझे बढ़िया बना दिया किरे क्या बढ़िया हेयरस्टाइल दिया है सुन ना प्रियंका यो प्रोफाइल अगर ये प्रोफाइल पिक्चर रख देना तो कितने फॉलोअर्स बढ़ जाएंगे हो यार बैक टू बैक फॉलोअर्स ना चाहने वाला चाहने वाला बैक लाइन लग जाएगी यार सो दिस
this is the final look, guys. Final look ka look hai na anta. Final look. After was. After was. Yeah. After was. अब हामीले यहाँ सक्यो हाम्रो काम, अब हामी जान्छौँ। सो अल राइट, तपाईँले हेर्नुभयो होला हाम्रो कपाल कस्तो भएको छ भनेर। प्रियङ्का कपाल एकदमै राम्रो भएको छ हो, मेरो पनि यहाँबाट चाल पाइहाल्छ नि हो, स्मुथ एटलिस्ट अहिले मलाई आई क्यान फिल माई हेड के, अनि कपाल पनि स्मुथ भइरहेको छ। सो अब चाहिँ हामी यहाँबाट वी आर गोइङ ब्याक होम, होम भन्दा पनि आई थिङ्क घरभन्दा अगाडि चाहिँ वी आर गोइङ टु वान प्लेस, अलिकति काम छ, त्यसको बादमा चाहिँ विल गो होम लेटर। अहिले चाहिँ हामीले यी घरको त्यही खानापिना है, चामल, अनि त्यहाँदेखिको यहाँ छ है भाजा भाजा भुजीहरू किनिरहेको छ हामीले है, भर्खर घर आइपुगेको। सो नाउ विल बी एन्डिङ अवर ब्लग हियर, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ, एन्ड सी यु इन द नेक्स्ट ब्लग। बाई बाई।